राम्रो मान्छे पाउँदा बिहे नगर्ने कोही त हुँदैन होइन. म चाहिँ कोच को हो र होइन स्मिता लामा गुरुङको साँच्चै नै डिभोर्स भएको भए तपाईँ यदि राहुल गुरुङले चाहनु भए भए तपाईँ बिहे गर्नुहुन्थ्यो? ती राम्रो मान्छे पाउँदा बिहे नगर्ने कोही त हुँदैन होइन. म चाहिँ कोच को हो र होइन. माया भनेको त त्यस्तो होस् के उहाँको जस्तो होइन, उहाँहरूको जस्तो. अब स्मिता बहिनीले पनि त स्वीकारिसक्नु भएको छ. त्यस्तो त भाग्य मान्ने मात्रै पाउँछ, हामीले पाउन मुस्किलै छ. अनि डिभोर्सको कुरा आउँदाखेरि चाहिँ मलाई कस्तो लाग्यो भने मेरो दिमाग चाहिँ बच्चामा गएको थियो कि. एकचोटि मिलिदिनु भयो भने हुन्थ्यो, उहाँहरूको जोडी पनि यति राम्रो सुहाएको होइन. एकचोटि मिलेको मात्रै खबर सुन्न पाए हुन्थ्यो भने म कति धेरै प्रे गरिरहेको हुन्थेँ कि. फेरि उहाँहरूको चाहिँ फेरि पुनर्मिलन भएको देख्दाखेरि चाहिँ यति धेरै खुसी लाग्यो कि मैले सोचेँ मैले आजसम्म चाहिँ म यति धेरै खुसी पनि भएको थिएन होला. धेरैले मलाई यही प्रश्न गर्नुभएको छ, लामा भएर सपोर्ट गरेको, गुरुङ भएर सपोर्ट गरेको भन्नुभएको छ नि. यादवको राक्षस पसेर ध्वस्त त पार्यो तर पनि प्रेमले जित्यो, प्रेमले जित्यो, मायाले जित्यो. यो अनौठो किसिमको माया प्रेम लाग्दछ कि मलाई चाहिँ अब्जर्भेसन गर्दा होइन. धेरैमा हुन्छ क्या यस्तो होइन, धेरैमा एकदमै कम हुन्छ यस्तो माया. म भए चाहिँ दुइटैले काटिदिन्थेँ, छप्काइदिन्थेँ, कस्तो नामर्दो रहेछ होइन. के भन्छ, एक एक महिना अरूसँग सुतेको बुढीलाई ल्याएर चाहिँ स्विकार्यो भन्ने कुराहरू गर्नुभएको छ. नामर्दो रहेछ, कामै नलाग्ने रहेछ, लाउरे भएर भन्ने कुरा गर्नुभएको छ होइन. त्यसमा चाहिँ मलाई लाग्छ सबैको एउटै धारणा एउटै विचार हुँदैन नि त. उहाँहरूको जस्तो होइन, एक महिना अरूसँग सुतेर आएको बुढीसँग पनि को मिल्छ हो होइन, को मिल्न सक्छ भन्ने कुराहरू गर्नुभयो कि. यो के अरे आइमाई मान्छेहरूको नियतै ठिक छैन भन्ने कुराहरू मलाई इनबक्समा पनि भन्नुभयो. के भन्नुभयो कि राहुल भनेको एकदम राम्रो मान्छे, मलाई अहिलेसम्म कुनै कुराको कमी गरेको थिएन, मलाई भनेको सबै पुऱ्याइदिएको थियो. सामाजिक सञ्जालमा पनि कसैको दुःख देख्न नसक्ने राहुल, यस्तो उस्तो एकदमै उहाँले बयान गर्नुभएको छ. त्यो देख्दाखेरि चाहिँ उहाँभित्र पनि त एकदम माया रहेछ नि त होइन. मैले गल्ती नगर्नु गरिसकेँ, मबाट गल्ती भयो भनेर उहाँले पनि स्वीकार्नु भएको छ. त्यस्तो हुँदाखेरि चाहिँ होइन, कुनै त अब भेट भएदेखि नै अब तपाईँले भन्नुभयो जस्तो शालीन त हुँदैन, एकदम जुदाजुद बाजाबाज हुन्छ नि त. तर उहाँहरूमा चाहिँ श्रीमानले पनि श्रीमतीको एकदम बयान गर्ने र श्रीमतीले पनि श्रीमानको बयान अनि रेस्पेक्ट पनि देख्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्थ्यो भने यस्तो राम्रो जोडी चाहिँ सकेसम्म नफुटोस्. हिजोको दिनमा जे जस्तो भए पनि कुन दिन बिग्रेर चाहिँ बहिनीले गल्ती गर्नुभयो, अब चाहिँ मिल्नुपर्छ, राहुलजीले पनि माफी दिनुपर्छ भन्ने मलाई लाग्थ्यो. मैले जे सोचेको थिएँ त्यो पुरा भयो, एकदमै खुसी लाग्यो. सोसियल मिडियाको प्रभावले गर्दाखेरि अहिले चाहिँ राहुल गुरुङ र स्मिता गुरुङको चाहिँ मिलन भयो भन्ने कुरा पनि अहिले चाहिँ हामीले अनालाइज गर्न सकिन्छ. प्रार्थना गरौँ उहाँ जस्तै पनि हाम्रो लागि नै भेटिन्छ कि, कोही जन्मिनु भएको छ कि होइन. तर धेरै कम राहुल जस्तो मान्छे जन्मिन चाहिँ एकदमै दुःख सङ्घर्ष र पाउन पनि गाह्रो छ क्या. प्रार्थना गरौँ उहाँ जस्तै पनि हाम्रो लागि नै भेटिन्छ कि, कोही जन्मिनु भएको छ कि होइन. नमस्कार आदरणीय दर्शकवृन्द, आज पनि हामीसँग एकजना युवा व्यक्तित्व आइसक्नु भएको छ, यहाँहरूले स्क्रिनमा देखिसक्नुभयो. उहाँ हुनुहुन्छ एमएनओ डिजिजीका बागमती प्रदेशका संयोजक मन्दिरा मोक्तान. मन्दिराजी, यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ. धन्यवाद, स्वागत छ हजुरलाई पनि. मन्दिराजी, अहिले राहुलको विषयमा राहुल गुरुङको एकदमै चर्चा चलिरहेको छ होइन, अनि अहिले राहुल गुरुङ र स्मिता लामा गुरुङको फेरि पनि एउटा विवाह भएको छ अथवा चाहिँ उहाँहरूको फेरि मिलन भएको छ, तपाईँले यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ? होइन, यस्तो हो, उहाँहरूको अब विवाह त पहिला नै भएको हो, बिचमा केही खटपट होइन, अब उहाँ स्मिता बहिनीबाट केही गल्ती जानी नजानी केही गल्तीहरू भएको थियो. त्यसलाई पनि अहिले अब सबै सामाजिक सञ्जालले चाहिँ नराम्रो पक्षभन्दा पनि राम्रो पक्षले उहाँहरूको मिलन चाहिँ खोजिराख्नु भएको थियो. तर आज उहाँहरूको फेरि पूर्ण मिलन भएको छ, एकदम खुसी लागेको छ. सामाजिक सञ्जालमा एउटा नयाँ भनौँ न नयाँ के भन्छ त्यो एकदमै राम्रो न्युज गएको छ सबैजनालाई. नराम्रो भन्ने पनि हुन्छ,
मन्दिर चाहिँ के चाहिँ भन्दाखेरि हिजोसम्म उहाँको जसरी चाहिँ अब डिभोर्सै भयो भन्ने कुराहरू पनि आएको थियो होइन अब उहाँहरूलाई चाहिँ रङ्गे हात पक्रेको अथवा चाहिँ एक महिनासँगै बसेको अथवा त्यो ती यादव होइन या नारायण यादव भन्नेले चाहिँ उहाँलाई बन्धक बनाएर राखेको भन्ने कुनै कुरा आएको थियो अब अनि हिजोसम्म चाहिँ एकदमै डिभोर्सको कुराहरू चलिरहेको थियो र राहुल गुरुङलाई उहाँको त्यो शालीनता देखेर होला सायद अनि धेरै युवतीहरू लोभिएका थिए कि र एउटा लोभिएका पनि थिए अर्को कुरा उहाँप्रति सहानुभूति जागिरहेको थियो कि यस्तो एउटा चाहिँ शालीन मान्छे होइन लाई कसरी छोड्न सक्यो भनेर चाहिँ त्यो कुरा उठिरहेको थियो त्यतिखेर उहाँलाई प्रपोज म्यारि विवाहको प्रपोजहरू धेरै आएको थियो तपाईँलाई कस्तो लाग्थ्यो तपाईँ बिहा गर्नुहुन्थ्यो यदि फेरि उहाँ चाहिँ स्मिता लामा गुरुङको साँच्चै नै डिभोर्स भएको भए तपाईँ यदि राहुल गुरुङले चाहनु भए भए तपाईँ बिहा गर्नुहुन्थ्यो होइन यस्तो हो अब उहाँको एउटा इमान्दारिता होइन उहाँको एउटा भनौँ न एकदमै राम्रो मैले आज टिकटकमा पनि हालिदिएको छु तपाईँ जस्तो एकदमै इमान्दारी एकदमै राम्रो एकदमै के भन्छ सामाजिक सञ्जालमा एकदमै राम्रो म्यासेज हो कि उहाँको जुन व्यवहारहरू होइन उहाँले गर्नुभएको कामहरू एकदमै राम्रो एकदमै जे होस् मैले आजसम्ममा महापुरुषमा चाहिँ तपाईँलाई नै देखेँ तपाईँलाई धेरै धेरै धन्यवाद पनि भनेको छु मैले टिकटकमा उहाँको हजुर राहुल होइन यस्तो मन पराउनु पनि धेरै किसिमको हुन्छ नि त एउटा बिहानै गर्छु भनेर मन पराउनु अनि अर्को अब छुट्टै उहाँको काम उहाँको एउटा व्यवहारले चाहिँ मन पराउनु त्यो छुट्टै हुन्छ तर म चाहिँ उहाँको उहाँलाई के अरे पाएपछि म बिहानै गर्छु भन्ने हिसाबले चाहिँ होइन कि जस उहाँले सामाजिक सञ्जालमा जुन गर्नुभएको कामहरूदेखि चाहिँ एकदमै उहाँप्रति चाहिँ शालीनता एक त यदि ल ठिकै छ यो नहोला अथवा यदि उहाँको हिजोको पीडाको अवस्थामा उहाँले चाहिँ तपाईँले चाहिँ विवाहको अफर गरे भए तपाईँले के भन्नुहुन्थ्यो होइन एकैचोटि विवाह जस्तो कुरा एकैचोटि म गर्छु भन्न पनि म सक्दिनँ थिएँ होइन त्यो आफ्नो ठाउँमा छ तर जे होस् यो विवाहको कुरा भन्दा पनि उहाँहरू अहिले अब एकदम फेरि पनि मिल्नु भएको छ एउटा सन्तानको भविष्यको लागि भए पनि उहाँहरू मिल्नु भएको छ र उहाँहरूको एउटा चोखो माया फेरि पनि जोडिएको छ त्यो सम्बन्धलाई चाहिँ म एकदमै स्यालुटै गर्छु उहाँहरूलाई अनि त्यस पछाडि अब उहाँसँग बिहे गर्ने नगर्ने भन्ने कुरा त त्यो त्यतिखेर भएको भए सायद गर्थेँ होला अनि त्यस्तो त्यति राम्रो मान्छे पाउँदा बिहे नगर्ने कोही त हुँदैन होइन म चाहिँ को चाहिँ को हो र होइन इन्डियन आर्मी भए पनि कतिपय त घमण्य हुन्छ भन्ने कुरा होइन आर्मी भए पनि एकदम धनाढ्य नै भए पनि होइन त्यसमा धेरै फरक हुन्छ जस्तै तर धन आर्मी भएको भन्दा पनि उहाँ धनाढ्य भएको भन्दा पनि उहाँको शालीनता मन एकदम मन उहाँको एउटा व्यवहार माया होइन माया भनेको त त्यस्तो होस् कि उहाँको जस्तो होइन उहाँहरूको जस्तो अब स्मिता बहिनीले पनि त स्विकारिसक्नु भएको छ आफूले माफी मागेर आइसक्नु भएको छ फेरि उहाँहरूको जस्तो माया चाहिँ एकदम निस्वार्थ चोखो माया त्यस्तो त भाग्यमानले मात्रै पाउँछ हामीले पाउन मुस्किलै छ भनेपछि फाइनल्ली उहाँहरूको फेरि मिलन भयो फेरि मिलन भयो म त यस्तो क्या अब जुन हिजो कि अस्ति मैले इन्टरभ्यू हेर्दाखेरि चाहिँ उहाँहरू अब दुवैजनाले स्मिता बहिनीले पनि मभन्दा त बहिनी नै हुनुहुन्छ त्यही भएर मैले बहिनी भने बहिनीले पनि म डिभोर्स नै दिन्छु ठिकै छ मैले गल्ती नगर्नु गरिहालेँ भन्नुभएको थियो होइन स्मिता बहिनीले गल्ती जानी नजानी गर्नुभयो तर उहाँ त सानै एजको हुनुहुन्छ नि त उहाँले त मैले के गर्दैछु भन्ने डिसिजन पनि लिन सक्ने अवस्थामा हुनुहुन्न कि त्यो समय भनेको मान्छेले फकायो भने होइन मान्छेमा हरेक कुराको कमी हुन्छ अब हुन त अहिले चर्चा भयो क्या लाउरे भनेर होइन लाउरेबाट केही कुराको कमी भयो होला होइन अब त्यति धेरै माया पनि गर्नुभएको छ सबै इच्छाहरू पनि पुरा गर्नुभएको छ तर सानो तिनो कुराले पनि जब एक्लोपन भएपछि मान्छेमा अलिकति परिवर्तन आउँछ क्या त्यसमा चाहिँ बहिनीले गल्ती गर्नुभएको छ नगर्नु भएको होइन र पनि त्यो गल्तीलाई चाहिँ यति सजिलै चाहिँ स्वीकार्नु भएको छ हाम्रो राहुलजीले एकदम खुसी लाग्यो कुरा अनि डिभोर्सको कुरा आउँदाखेरि चाहिँ मलाई कस्तो लाग्यो भने मेरो दिमाग चाहिँ बच्चामा गएको थियो क्या होइन ठिकै छ डिभोर्स त होला आफ्नो आफ्नो लाइफ होला तर बच्चाको भविष्य के होला भन्ने चाहिँ मेरो सोचमा एकचोटि मिलिदिनु भयो नि हुन्थ्यो उहाँहरूको जोडी पनि यति राम्रो सुहाएको होइन एकचोटि मिलेको मात्रै खबर सुन्न पाए हुन्थ्यो भने म कति धेरै प्रे गरिरहेको हुन्थेँ कि तर आज मैले दिउँसो
फेसबुक के अरे टिकटक म धेरै चलाउँछु. टिकटक अन गर्दाखेरि उहाँहरूको चाहिँ फेरि पुनर्मिलन भएको देख्दाखेरि चाहिँ यति धेरै खुसी लाग्यो कि मैले सोचेँ मैले आजसम्म चाहिँ म यति धेरै खुसी पनि भएको थिएन होला. धेरै खुसी लागेको छ. आगामी दिनहरूमा त्यस्तो गल्ती नदोहोरियोस् बहिनीबाट र राहुलजीबाट पनि नहोस्, उहाँबाट त हुनै सक्दैन होइन. अहिलेको यो सिचुएसनमा हेर्दाखेरि हजुर राम्रो छ, एकदमै राम्रो हो. सामाजिक सञ्जालमा जस्तै भए पनि उहाँहरूको जुन फेरि पनि जोडिएको सम्बन्ध नाता सबैभन्दा संसारकै सबैभन्दा बलियो होस्. मेरो चाहिँ काम तपाईँ खुसी हुनुहुन्छ यो? म त एकदमै खुसी छु होइन. त्यो चाहिँ फिल तपाईँले मनैबाट फिल गर्नुभयो यो कुरालाई? एकदमै मनैबाट. यस्तो के किनभने फेरि तपाईँहरूको त एउटा समुदाय पनि मिल्छ होइन? होइन, धेरैले मलाई यही प्रश्न गर्नुभएको छ. लामा भएर सपोर्ट गरेको, गुरुङ भएर सपोर्ट गरेको भन्नुभएको छ नि. त्यहाँनिर गुरुङ नभएर पौडेल भएको भए पनि म सपोर्ट गर्थेँ र के भन्छ अरू के जुन अरू अरू कास्टको जुन भए पनि म सपोर्ट चाहिँ गर्थेँ. किनभने मलाई यस्तो कुरामा होइन मान्छे मानवीय संवेदनाका कुराहरू जोडिएको भएको हुनाले तपाईँले चाहिँ त्यो विशेषहरू गरिरहेको मिलन होस् विशेष गरिरहेको अथवा एउटा घर अझै पनि मिल्छ भने अझै पनि मिलोस् भन्ने चाहिँ तपाईँको चाहना हो एउटा छोरीको बच्चाको उसमा भविष्य हेरेर पनि हो. र अर्को कुरा चाहिँ के छ भने हाम्रो समाजमा अलिकति मैले अहिलेसम्म देखेको कुराहरू चाहिँ होइन ल ठिकै छ अब यस्तो त अहिले धेरै भएको छ. बिचरा पुरुष पनि पीडामा हुनुहुन्छ के, पुरुष हिंसा पनि भएको छ, नारी हिंसा मात्रै भन्दिनँ म. राहुलजी जस्तो हजारौँ हुनुहुन्छ होइन. जस्तै त्यसमा चाहिँ के फरक चाहिँ मैले चाहिँ सोचेको चाहिँ यो अहिले पुरा भएको छ. सकेसम्म सामाजिक सञ्जालले ए यस्तो केटी अब अरूसँग गइसके पछाडि पनि अरूको जुठो स्वीकारेर आयो, अरूको ओछ्यानलाई उठाएर फेरि पनि ल्यायो फर्काएर, कस्तो नामर्दो रहेछ भन्ने चाहिँ यस्तो सामाजिक सञ्जालमा धेरै देखेको छु क्या. तर एउटा चोखो माया गर्ने मान्छेले र एउटा आफ्नो घर व्यवहार र आफ्नो लाइफ सोच्ने मान्छेले त्यस्तो कुराहरूलाई सजिलैसँग फाल्न सक्छ क्या. त्यसमा चाहिँ एकदम शक्ति हुन्छ. सोसाइटीको यो अहिले यो हुन्छ नि, तपाईँले भन्दै हुनुहुन्छ यो अहिले सोसाइटीमा भएको एउटा चाहिँ हुन्छ नि रूढिवादी अथवा चाहिँ पुरुषले चाहिँ पुरुष त्यो ठाउँमा चाहिँ पुरुष भएको भए उसले त दुईवटा अथवा चाहिँ होइन कतिवटा चाहिँ बिहा गर्न सकिन्थ्यो. अब एक्स्ट्रा म्यारिटल कुराहरू पनि आउँथ्यो भनौँ, बिहा चाहिँ घरमा श्रीमती हुँदाहुँदै पनि बाहिर पनि खेलाइरहेको अवस्था पनि भइरहेको बेलामा पनि अरूले सबैले स्वीकार्ने, तर नारीको हकमा चाहिँ अलिकति अन्याय भएको भन्ने यसमा यसमा त धेरै फरक छ नि. जस्तो तपाईँले भन्नुभयो ठिकै छ होइन. जस्तै पुरुषले चाहिँ चारैवटा घरमा श्रीमती भित्राउँदा पनि हाम्रो समाजमा पच्छ सजिलैसँग, के भयो त छोरो मान्छे हो मर्दको छोरो हो ल्याउँछ पाल्न सक्छ भने भन्छ होइन. त्यो नहोस् कि अब त्यस्तो हो भने त छोरी मान्छे पनि के काम छ र दुई चारवटा बुढा पालेर बस्न सक्ने पनि त छन् नि होइन. र पनि हामी चाहिँ एउटा सामाजिक सञ्जालमा चाहिँ छोरी मान्छे भनेको, छोरी मान्छेको इज्जत भनेको सिओको टुप्पामा हुन्छ. आफ्नो दाजुभाइ पढ्ने छ भने पनि बाहिर गएर बोल्न थाल्यो भने त्यसैलाई पनि नराम्रो मान्ने हाम्रो एउटा समाजको सोच छ क्या. त्यो हिसाबले गर्दाखेरि होइन, फेरि मैले नारीलाई मात्रै सपोर्ट गरेको पनि होइन, यसमा पुरुषलाई पनि सपोर्ट गरेको छु. मानिलिउँ उहाँ लाउरे हुनुहुन्छ, उहाँ जस्तो अरू लाउरेहरूले त कति श्रीमतीले धोका दिएको पनि छ नि त. त्यो चाहिँ खै त देखेको समाजले होइन. अब अहिले के भन्छ हाम्रो स्मिता बहिनीले ठिकै छ, एउटा के भयो सानोतिनो एउटा अब बुढोसँग कहिलेकाहीँ नराम्रो झैझगडा हुँदाखेरि उहाँको मन अन्तै मोडियो कि त्यो के भयो जानी नजानी देखिन्छ है. एकदमै सोझी क्या, मान्छेले जे भने पनि हुन्छ भन्ने टाइपको हुनुहुन्छ कि बिचरा. अब श्रीमानले राहुलजीले नै भनेको छ नि ऊ सोझी हो, एकदमै सोझी छ अनि बेच्न खोजेको रहेछ यसलाई बेच्छ भनेर उहाँले एकदमै उहाँले चाहिँ स्मिता बहिनीप्रतिको माया चाहिँ मैले अति देखेँ क्या. जुन उहाँहरूले या मिडियाहरूले पनि म मिडियाहरूलाई पनि एउटा कम्प्लेन चाहिँ मैले देखेको होइन. मलाई यो चाहिँ चित्त बुझेन कि किनभने जुन होटेलमा त भेटियो तर यसरी रङ्गे हात भेटियो यस्तोहरू चाहिँ नगरिदिनुहोस् क्या. किनभने एउटा तपाईँहरूको उहाँहरूको भ्युज बढाउनको लागि, भाइरल बनाउनको लागि चाहिँ यस्तो शब्दहरू चाहिँ नलेख्नु सकेसम्म. किनभने इज्जत भनेको सबैको हुन्छ. ठिकै छ बहिनीले गल्ती नगरेको होइन, गर्नुभएको छ. त्यस्तै अब रङ्गे याद नै भेटियो यस्तो, अब खोज्दै जाँदाखेरि भेटियो त, खोज्दै जाँदाखेरि बरु भेट भयो
यसरी चाहिँ भेट्यो भन्दा हुन्छ, तर रङ्गे हात नै भेट्यो भनेर हाल्नु भएको छ है, मैले हेरेको छु। त्यस्तो नहोस्, जुन अब होटेलमै भेटेको छ उहाँहरूलाई, भेटिसके पछाडि जुन चौकी लगाउँदाखेरि चाहिँ साधारण लुगा लगाएर गएको थियो, जाडो भयो होला, म ज्याकेट पुऱ्याउन जान्छु भन्ने पनि उहाँले एउटा कुरा राख्नु भएको छ। अनि त्यति साह्रो माया छ, यति धेरै भेट्दा पनि दुवैजना रोइराख्नु भएको छ, यति धेरै माया छ भने उहाँले समाजको कुरा सुन्नुभएको भए त डिभोर्स गर्नुहुन्थ्यो, दुई चार महिनामा बिर्सिनु हुन्थ्यो, उस्तै मान्छे भए अनि अर्को बिहा गर्नुहुन्थ्यो नि त। तर उहाँले त सबै समाजलाई छान्दै छान्दै नराम्रो कुरालाई फालेर आज आफ्नो घर बलियो बनाउनु भएको छ। अब श्रीमान र श्रीमतीलाई जब मिडियाले ल्याएर सँगै राखेर कुरा गर्यो, त्यहाँ कति शालीनता छ होइन। अब एउटा श्रीमती जो अर्का परपुरुषसँग चाहिँ गएर एक महिना बसेको अवस्था र त्यसपछि श्रीमानले खोज्दै आएको अवस्था र चाहिँ जसो तसो गरेर उहाँलाई भेटेको र सँगै बसेर राख्दाखेरि त्यहाँ कति शालीनता, त्यहाँ झगडा गरेको छैन नि, त म भनेको छैन, हेर्नुहोस् है, छैन, उसले अझै माया प्रेम देखाएको छ, राहुल गुरुङले माया देखाएको छ, उसले पनि राहुल गुरुङप्रति एउटा चाहिँ उसले चाहिँ माया दर्शाएको छ कि होइन, त्यो किसिमको कस्तो यो चाहिँ यो अनौठो किसिमको यो प्रेम कहानी होइन, एकदम माया ममता, जहाँ एउटा नारायण यादवको राक्षस पसेर ध्वस्त पार्यो तर पनि प्रेमले जित्यो, प्रेमले जित्यो, मायाले जित्यो, यो अनौठो किसिमको माया प्रेम लाग्दछ कि मलाई चाहिँ अब्जर्भेसन गर्दा होइन, धेरैमा धेरैमा हुन्छ क्या यस्तो, होइन धेरैमा एकदमै कम हुन्छ यस्तो माया। जस्तै अहिले त झन् सामाजिक सञ्जालमा माया भनेको त केही नै होइन जस्तो भएको छ, अहिलेको जुन 21औँ शताब्दीमा, बरु पहिला पहिला बाउबाजेको पालाको प्रेम सत्य थियो क्या, अहिलेको त एकदमै यो युज इन थ्रु भएको छ कि। तपाईँले मिठाएको सम्झाइदिनु भयो पहिला पहिला मायाहरू बाजेहरूले अथवा गर्दाखेरि अब कमाउनको लागि बाहिर जान्थ्यो, अनि त्यतिखेर त अब अहिलेको यो सोसल मिडियाको त कुरै छोडौँ होइन, अब फोनको पनि कुरै हुन्थेन होइन, अनि वर्षौँसम्म कुरेर बस्थ्यो, सुनेको छु कि मैले, त्यस्तो छ त्यो किसिमको प्रेम र अहिलेको राहुल र स्मिताको प्रेम, हेर्नुहोस् त होइन, यस्तो छ, उहाँहरूको प्रेमप्रति म त एकदम नै सपोर्ट छु होइन, म उहाँहरूलाई नराम्रो भन्दिनँ। जति पनि मैले उहाँहरूको बारेमा फेसबुकमा पोस्ट गर्दा, टिकटकमा पोस्ट गर्दाखेरि चाहिँ मलाई धेरैजनाले चाहिँ म भए चाहिँ दुइटैले काटिदिन्थे, छप्काइदिन्थे, कस्तो नामर्दो रहेछ होइन, के भन्छ, एक एक महिना अरूसँग सुतेको बुढीलाई ल्याएर चाहिँ स्वीकार्यो भन्ने कुराहरू गर्नुभएको छ, नामर्दो रहेछ, कामै नलाग्ने रहेछ, लाउरे भएर भन्ने कुरा गर्नुभएको छ होइन। त्यसमा चाहिँ मलाई लाग्छ सबैको एउटै धारणा एउटै विचार हुँदैन नि त उहाँहरूको जस्तो होइन, मैले त एकदमै राम्रो लाग्यो, मैले पोस्ट गरेँ, तर हुन त उहाँलाई के जवाब दिनुहुन्छ यसैको होइन, म चाहिँ के भन्छु भने उहाँहरूलाई मैले सबैलाई जवाफ पनि दिएको छु क्या, त्यसमा कमेन्टमा रिप्लाई गरेर कमेन्टमा चाहिँ दिएको छु, किनभने सबैको सोच तपाईँहरूको जस्तो हुँदैन, तपाईँहरूले पनि सोच बदल्नुहोस्, तपाईँहरू आफै गलतबाट सही बाटोमा हिँड्नुहोस्, तपाईँलाई सबै सही लाग्छ, आफू गलत छ भने दुनियाँ पनि गलत देखिन्छ अरे क्या। त्यही भएर मैले उहाँहरूलाई यसै गरी भनेको छु, सकेसम्म उहाँहरूलाई अनि किन यस्तो कमेन्ट गर्यो भनेर मैले अब त्यस्तो झगडा गर्ने टाइपले त जान मिल्दैन होइन, मेरो त्यो सोच पनि आउँदैन, म सकेसम्म चाहिँ यस्तो होइन, हामीले यो हिसाबले हेर्नुपर्छ, अहिलेको अवस्थामा चाहिँ हामीले अरूले चाहिँ हो भन्दाखेरि होकै पछि लाग्ने होइन, तर हो कि होइन भन्ने कुरा त बिचको कुरा हामीले बुझ्नुपर्छ नि त। तपाईँले कसरी सम्झाउनु भयो, जस्तै उहाँले भन्नुभयो यदि यदि म भएको भए चाहिँ यो गर्थेँ ऊ गर्थेँ भनेर भन्नुभयो उहाँले, तपाईँले चाहिँ अब त्यहाँ चाहिँ दुइटाको उहाँहरूलाई हेरेर कसरी चाहिँ जवाफ दिनुभयो अथवा चाहिँ स्वीकार उहाँले चाहिँ यो स्वीकार गर्ने सम्भावना छ, यो त कति हिजोको कुरा भयो होला तपाईँले, किनभने मिलन त आज भएको छ होइन, आजकै कुराहरू आजकै कुरा जब मिलन भइसकेपछि भनेपछि कुन चाहिँ कुराले मिलन भयो भनेर तपाईँले चाहिँ उहाँलाई त्यो जवाफ दिन चाहनुभयो दिनुभयो। यस्तो हिजोको कमेन्ट चाहिँ एउटा के आएको थियो भने मैले जुन अब तपाईँहरूको यस्तो माया छ, यो माया चोखो माया, तपाईँहरूको यति धेरै चोखो माया छ, दुनियाँसँग लड्नु, समाजसँग लड्नु र आफ्नो मायालाई चाहिँ जोगाउनु, सम्बन्ध अझै पनि बलियो बनाउनु भनेर चाहिँ पोस्ट गरेको थिएँ। त्यसमा चाहिँ के आयो भन्दा एक महिना अरूसँग सुतेर आएको बुढीसँग पनि को मिल्छ हो होइन, को मिल्न सक्छ,
भन्ने कुराहरू गर्नुभयो के यो के अरे आइमै मान्छेहरूको नियतै ठिक छैन भन्ने कुराहरू मलाई इनबक्समा पनि भन्नुभयो अनि त्यसपछि मैले चाहिँ के भने ठिकै छ तपाईँले भन्नुभयो एक महिना अरूसँग सुतेर आयो पुरुष पनि त कति बाहिर सम्बन्ध राखेर हिँड्नुहुन्छ नि त अनि पुरुषलाई चाहिँ तपाईँहरू के भन्नुहुन्छ तपाईँ आफै पनि हिँड्नुहुन्छ होला आफ्नो श्रीमती घरमा भइ भइ पनि हिँड्नुहुन्छ होला तपाईँ चाहिँ के सोच्नुहुन्छ यसमा नारीको मात्रै गल्ती छ भन्ने पनि मलाई लाग्दैन र तपाईँले आइमैको कुरा गर्नुभएको छ तर तपाईँको आमा पनि आइमै हो तपाईँको दिदीबहिनी पनि आइमै र तपाईँको श्रीमती पनि आइमै हो नि त होइन अनि तपाईँले नारीलाई सम्मान गर्ने हो कि यसरी चाहिँ विरोध गर्ने सामाजिक सञ्जालमा भन्ने कुरा चाहिँ मैले उहाँसँग गर्दा अनि माफी चाहिँ कसरी दिनुपर्छ अथवा चाहिँ मिलन हुनुपर्छ अथवा चाहिँ स्मिताको चाहिँ एउटा चाहिँ उसले अन्जानमा गरेको भुल भन्ने तपाईँको चाहिँ ठ्याक्क चाहिँ एक्ज्याक्टली के चाहिँ सोच भयो मेरो चाहिँ यस्तो जुन हुन त राहुलजीको मैले पहिल्यैदेखि इन्टरभ्यूहरू चाहिँ हेरिराखेको थिएँ अनि त्यतिखेर चाहिँ मलाई अब स्मिता बहिनी अब सानै हुनुहुँदो रहेछ त्यो थाहा थिएन अनि कस्तो रहेछ यस्तो भएर पनि छोडेर गयो बच्चालाई भन्ने हुन्थ्यो होइन पछि चाहिँ जुन स्मिता बहिनीलाई भेटिसक्नु भएपछिको इन्टरभ्यू हेर्दाखेरि चाहिँ एकदमै के भन्ने बच्चा जस्तो टाइपको क्या अब पत्रकारहरूले सोधिराख्नुहुन्छ नि त किन यसरी गयो भन्दाखेरि उहाँले केही बोल्न नि सक्नुहुन्थेन अनि भन्नुभएको थियो मलाई यस्तो यस्तो भएको थियो अनि झुम्मा मातेको जस्तो फिल भयो अनि त्यसपछि अनि होटेलमा लग्यो बस्यो मोबाइलहरू सुनहरू पनि सबै बेचेँ भन्नुभएको छ होइन मैले सरसर्तै भन्नुपर्दाखेरि मैले सुनेको छु यति भन्नुभएको छ सबै कुरा उहाँले भन्नुभएको छ र अर्को कुरा चाहिँ के छ त भन्दाखेरि उहाँले आफ्नो श्रीमानको पनि एकदम राम्रो कुराहरू गर्नुभएको छ कि राहुल भनेको एकदम राम्रो मान्छे मलाई अहिलेसम्म कुनै कुराको कमी गरेको थिएन मलाई भनेको सबै पुऱ्याइदिएको थियो सामाजिक सञ्जालमा पनि कसैको दुःख देख्न नसक्ने राहुल यस्तो उस्तो एकदमै उहाँले बयान गर्नुभएको छ त्यो देख्दाखेरि चाहिँ उहाँभित्र पनि त एकदम माया रहेछ नि त होइन मैले गल्ती नगर्नु गरिसकेँ मबाट गल्ती भयो भनेर उहाँले पनि स्वीकार्नु भएको छ त्यस्तो हुँदाखेरि चाहिँ होइन कुनै त अब भेट भएदेखि नै अब तपाईँले भन्नुभयो जस्तो शालीन त हुँदैन एकदम जुदाजुद बाजाबाज हुन्छ नि त तर उहाँहरूमा चाहिँ श्रीमानले पनि श्रीमतीको एकदम बयान गर्ने र श्रीमतीले पनि श्रीमानको बयान अनि रेस्पेक्ट पनि देख्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्थ्यो भने यस्तो राम्रो जोडी चाहिँ सकेसम्म नफुटोस् हिजोको दिनमा जे जस्तो भए पनि कुन दिन बिग्रेर चाहिँ बहिनीले गल्ती गर्नुभयो अब चाहिँ मिल्नुपर्छ राहुलजीले पनि माफी दिनुपर्छ भन्ने मलाई लाग्थ्यो मैले जे सोचेको थिएँ त्यो पुरा भयो एकदमै खुसी लाग्यो तर तपाईँको एउटा विशेष चाहना राहुल जस्तै श्रीमान पाओस् भन्ने पनि चाहना छ तपाईँ अब राहुल जस्तो श्रीमान पाओस् भन्दा पनि अब त्यो त भाग्यको त म भाग्य भन्दा पनि भाग्य त आफैले बनाउने हो हेर्दै जाउँ सामाजिक सञ्जालमा अब सबैको मन जितेको छु होइन राहुल गुरुङको शालीनता उहाँको धैर्यता उहाँको इमान्दारीता उहाँको चाहिँ जुन ट्रुनेस छ नि सत्यता हजुर अनि एउटा चाहिँ उहाँको अनुहार पनि अलिकति अभोर टाइपको छ उहाँको यो देखेर तपाईँ कतिको प्रभावित हुनुभयो होइन उहाँको त सबै कुराले म एकदम प्रभावित नै छु होइन तर के भन्छ प्रार्थना गरौँ उहाँ जस्तै पनि हाम्रो लागि नै भेटिन्छ कि कोही जन्मिनु भएको छ कि होइन तर धेरै कम राहुल जस्तो मान्छे जन्मिन चाहिँ एकदमै दुःख सङ्घर्ष र पाउन पनि गाह्रो छ क्या एउटा यो अहिले नेपालको इतिहासमा यो अलिकति फरक हो नेपालको इतिहासमा र मैले अब्जर्भेसन गरे अनुसार यो घटना जुन भयो कि जसरी एक्सेप्ट भयो जसरी चाहिँ एउटा श्रीमती जो अरूसँग गएर एक महिना बसेको छ त्यसपछि फेरि फर्के उसलाई चाहिँ एक्सेप्ट गरेर चाहिँ फेरि अहिले सिन्दुर पनि लागेको छ होइन भनेपछि त्यसरी एक्सेप्ट गरेको यो घटना नेपालको यस एकदमै एक्सपोज भएर आउँदा फेरिको घटनामा चाहिँ यो पहिलो घटना हो किनभने भित्रभित्र त धेरै घटना घट्यो होला भयो होला त्यो स्वीकार गर्यो होला तर चाहिँ यसो एक्सपोज भइसकेपछि र श्रीमतीलाई चाहिँ स्वीकार गरेको यो चाहिँ नेपालमा पहिलो घटना जे होस् एकदमै राम्रो कुरा हो अब ठिकै छ के भन्छ हाम्रो राहुलजीले एक महिना परपुरसँग सम्बन्ध राखेर बस्नुभएको श्रीमतीले स्वीकार्नुभयो सामाजिक सञ्जालमा त्यही नै नराम्रो सोचेको छ मान्छेले होइन
तर कुनै पनि कुनै श्रीमतीले पनि मेरै गाउँमा छ कति ठाउँमा छ कुनै पनि श्रीमतीले पनि वर्षौँसम्म आफ्नो श्रीमान चाहिँ बाहिर गएर अरूसँग सम्बन्ध राखेर र कान्छे श्रीमती बिहे गरेर बसेर पछि फर्केर आएको पनि त स्वीकारेको छ नि त त्यो चाहिँ सामाजिक सञ्जालमा देख्ने कि नदेख्ने त्यो चाहिँ समाजले हेर्ने कि नहेर्ने त त्यसमा त ठिकै छ अब नारीलाई स्वीकारेको यो पहिलो कुरा हो होइन यसले पनि जुन पुरुषलाई नारीले चाहिँ जबसम्म आफ्नो बुढा अरूसँग अरूलाई लिएर गइसके पछाडि पनि वर्षौँ कुरेर पनि स्वीकारेकोहरू छन् त त्यो चाहिँ किन सामाजिक सञ्जालमा नल्याउने त त्यो पनि ल्याउनु पर्यो अहिले अनि राहुललाई नराम्रो भन्नु र स्मिता बहिनीलाई चाहिँ यस्तो बिग्रेको केटी भन्नु त्यस्तो नभन्नु किनभने नारी घरको आमा पनि जन्म दिने आमा पनि नारी र दाजुभाइको एउटा आयु एउटा मान्छेको सोचले आयुको लागि पूजा गर्ने पनि नारी नै छ भने आफ्नो श्रीमती पनि माचुन्जेल सहारा पनि नारी नै छ भने नारीको सम्मान सबैले गरौँ होइन तर फेरि भन्ने बित्तिकै पुरुषलाई चाहिँ अति नै हिंसा भयो भन्नु होला होइन हाम्रो फेरि त्यस्तै नै जान्छ सामाजिक सञ्जालमा म पुरुषहरूलाई पनि भन्छु पुरुषहरू पनि धेरै पीडित हुनुहुन्छ नि त कति श्रीमतीहरू त्यसै गरी भागेर बेपत्ता भएको छ लाखौँ पैसा लिएर पनि बेपत्ता भएको छ सन्तानहरूलाई व्यवहारसी रूपमा छोडेर हिँडेको पनि छ होइन सबैले न्याय त पाउनुपर्छ जे होस् के अरे उहाँहरूको एउटा सम्बन्ध चाहिँ बलियो भएको छ सबैको यस्तै होस् म चाहिँ यही चाहन्छु मन्दिराजी अहिले यसको प्रभाव जो मिलन भएको छ स्मिता लामा र राहुल गुरुङको यो मिलन भएको छ यो कसरी पनि यो सम्भव भयो भन्दाखेरि जस्तै यो अहिले चाहिँ जब सोसियल मिडिया र युट्युबमा एक्सपोज भइसकेपछि यो कस्तो भन्दाखेरि सबै जनताहरूको सबै मानिसहरूको चाहिँ ध्यान त्यसमा चाहिँ केन्द्रित रह्यो कि किनभने त्यो चाहिँ चासोको विषय पनि थियो लाउरेलाई छोडेर त्यस्तै राम्रो लाउरेलाई छोडेर चाहिँ श्रीमती गयो भन्ने कुराहरू आइरहेको थियो त्यही कारण चासोको विषय भएको थियो र चाहिँ यो चासोको विषय हुँदा हुँदा यो कुराले यो विषयले कसरी कस्तो रूप लिन्छ भन्ने कुरा भइरहेको थियो र अहिले यसमा चाहिँ यो विषयलाई मानिसहरूले आज पनि यो विषयलाई यति महत्त्वको साथ हेरिरहेको छ आम जनताहरूले तपाईँले पनि हेर्नुभयो मैले जब चाहिँ सोसियल मिडिया जब म आज फुर्सद भएर सोसियल मिडिया हेरेँ सरर पुरा यसको छ क्या बधाई दिइरहेको अवस्था छ भनेपछि के रह्यो के कुरा आयो भन्दाखेरि मन्दिराजी यो सोसियल मिडियाहरूको चाहिँ सही अभ्यास भयो भन्ने लाग्छ कि युट्युबहरूको सही अभ्यास कतिपय कुराहरूमा चाहिँ बिगार्ने मात्रै होइन सोसियल मिडियामा फेसबुकहरूले युट्युबले यो कुरा आइसकेपछि होइन एकचोटि चाहिँ माफी दिनपर्छ नि भन्ने कुरा हिजोदेखि चलिरहेको थियो ट्रेन्डिङमा आइरहेको थियो होइन होइन किन पनि एउटा माफी दिनपर्छ स्मिता लामालाई भन्दा ऊ मिसयुज भएको छ ऊ एउटा अबोध नारी हो उसलाई चाहिँ एउटा चाहिँ नारायण यादव जस्तो राक्षसले मिसयुज गर्यो जुन मान्छेसँग पैसा छैन नारायण यादव होइन उसले एउटा केटीलाई अबोध केटीलाई उठाएर लिएर गएर चाहिँ काठमाडौँ ल्यायो त्यसपछि उसैको पैसा खर्च गराइदिएको छ सुन बेच्न लगाएको छ होइन मोबाइल बेच्न कति अबोध नारी होला ती कति अबोध ती युवती होला भन्ने एउटा किसिमको चाहिँ आम मानिसहरूमा एक किसिमको चाहिँ त्यो स्वभाव र सोच जागिरहेको एउटा सहानुभूति एक्ज्याक्टली सहानुभूति जागिरहेको अवस्था थियो र हिजोदेखि यही कुरालाई ट्रेनिङ गराएको थियो होइन माफी दिनुपर्छ है माफी दिनुपर्छ भनिरहेको अवस्थाले अनि यो भनेपछि सोसियल मिडियाको प्रभावले गर्दाखेरि अहिले चाहिँ राहुल गुरुङ र स्मिता गुरुङको चाहिँ मिलन भयो भन्ने कुरा पनि अहिले चाहिँ हामीले अनालाइज गर्न सकिन्छ नि तपाईँले कसरी हेर्नुभएको छ यस्तो छ तपाईँले भन्नुभएको पनि ठिकै हो आजसम्म जुन पत्रकारज्यूहरूले मिडियाहरूले गर्नुभएको कतिपय कामहरू भन्दा पनि धेरै कामहरू एकदमै राम्रो छ क्या कति हराएकोलाई भेटाइदिनु भएको छ अन्यायमा परेकोलाई न्याय दिनुभएको छ होइन म उहाँहरूलाई पनि एकदमै सेल्युट गर्न चाहन्छु सबैजना जस्तै तपाईँहरू हुनुहुन्छ र अर्को कुरा स्मिताको र हाम्रो राहुलजीको बिचमा चाहिँ के अरे आम जनताको चाहिँ एकदम के अरे दर्शक जनता होइन एकदम सपोर्ट आएको छ 100% 20% चाहिँ नराम्रो नै थिए होइन तर 80% चाहिँ एकदमै पोजिटिभ नै हुनुहुन्थ्यो मैले टिकटक सार्दाखेरि हिजोदेखि आजसम्म मैले उहाँहरूको बाहेक दोस्रो मैले टिकटक देखेको पनि छैन
उहाँहरूलाई मिल्नुपर्छ भन्ने थियो. आज बिहानसम्म पनि उहाँहरू जसरी भए पनि धेरैले सामाजिक सञ्जालमा आएर राहुलजी राहुल भाइ होइन तपाईँले स्मितालाई एकचोटि माफी दिनै पर्छ, स्वीकार्नै पर्छ, तपाईँहरू फेरि मिल्नुपर्छ भन्ने चाहिँ व्यापक देखेको थिएँ. तर आज फेरि उहाँहरू फेरि मिल्नुभयो होइन, फेरि सम्बन्धमा बाँधिनु भयो. सबैजनाले एकदमै रेस्पेक्ट गरेर सबैजनाले बधाई पनि दिइराख्नु भएको छ भने दुई चारजना यस्तो नराम्रो पनि हुन्छ क्या, यस्तो नराम्रो पक्षलाई फालेर फेरि के अरे सामाजिक सञ्जालमा त ए अब यस्तो उस्तो नराम्रो भनिरहेको अवस्थामा ए समाजले मलाई यस्तो भन्यो फेरि म छोड्छु भन्ने के अरे सोच चाहिँ नआओस् होइन, त्यस्तो सोचहरूलाई परै फालेर बरु राम्रो सोचलाई मात्रै लिएर जिन्दगीमा अघि बढ्नुहोस् होइन. तर अहिले चाहिँ यो सोसाइटीको यो थट होइन, अब जस्तै अर्काको अरूसँग गएर चाहिँ एक महिना चाहिँ ऊ बसेको भन्ने एउटा सोच छ, त्यसलाई पनि यसले ब्रेक गरेर यसलाई पनि तोडेर अहिले चाहिँ होइन यो चाहिँ पोसिबल हुँदो रहेछ नि त होइन, एउटा मान भएपछि गल्ती त हुन्छ नि, त्यसलाई चाहिँ माफी दिएर चाहिँ फेरि जिन्दगी अगाडि बढ्न सक्छ भन्ने कुरा पनि यसको ठुलो इक्जाम्पल भयो नि. एकदमै होइन, यस्तो क्या मान्छेले नराम्रो गर्यो भन्नु पनि त्यही नराम्रोकै पक्ष लागेर चाहिँ सम्बन्धहरू तोडिने हो कि, केही नराम्रो त जानी नजानी पनि गरिन्छ नि त, त्यसलाई चाहिँ कसरी चाहिँ सुधार्ने त, एकचोटि मौका दिइहेरौँ होइन, कसरी सुधार्ने सुधारौँ भन्ने चाहिँ हाम्रो समाजको सोच रहेन क्या. नराम्रो गरेपछि त्यो सधैँको लागि नराम्रो समाजले फाल्दिने क्या, त्यसपछि जुन मान्छे छ नि उसले झन् कुनैले नराम्रो गर्दै नै जान्छ, कुनै चाहिँ हरेस खाएर सुसाइड गरेको केसहरू पनि छ होइन, त्यस्तो नहोस्. जस्तै आज उहाँहरूले गर्नुभएको त एकदमै राम्रो कुरा हो मलाई लागेको चाहिँ, हुन त मेरो जस्तो सोच सबैको नहोला, त्यो आफ्नो ठाउँमा ठिक छ. मन्दिराजी, अहिले दुईवटा पात्र देखियो, एउटा दानव एउटा मानव. हजुर, तपाईँ यो दानव र मानवलाई कसलाई चाहिँ उभ्याउनुहुन्छ? होइन यस्तो छ कि मैले भनिहालेँ नि, बिचमा नारी र दुई पक्ष नै पुरुष हो नि त होइन, तर नारायण उहाँले एउटा के भने बिहा भएको एउटा वैवाहिक मान्छे अनि त्यसरी एउटा अब चेलीलाई एउटा नारीलाई चाहिँ उहाँले त्यसरी चरित्र हत्या गरेर उहाँको अब हरेक कुराहरू अब जस्तै पैसा सुन मोबाइलदेखि लिएर सबै बेच्न लाएर काठमाडौँ जस्तो ठाउँमा उहाँले फकाएर अब के गरेर ल्याउनुभयो. मानव त कुनै पनि अवस्थामा त्यस्तो मान्छेलाई मानव भन्न पाइ